अहिले चाहिँ हामी राइनास्कोट यहाँ गाउँमा छौं अनि हामी हिजो बेलुका आयौं। बेलुका आएर धेरै यहाँ कति कुराहरु हामीले थाहा नपाएको र कति ऐतिहासिक कुराहरु जुन राजाको पालादेखि ती पुरानो हतियारहरु अनि सँगै धेरै चीजहरु हामीले हेर्ने मौका पायौं। अनि यहाँ अब यतिकै राम्रो यो ऐतिहासिक रूपमा पनि अनि यहाँको यो प्राकृतिक सुन्दरताको हिसाबले पनि उत्तिकै राम्रो गाउँमा छौं। अनि गाउँमा लकीली हामीसँग एकजना बुवा हुनुहुन्छ। बाबा हजुरको नाम होम बहादुर गुरुङ। होम बहादुर गुरुङ बाबा हजुर कति वर्ष पुग्नु भयो नि? म 79 पुरा भएर अब 80 मा लाग्यो। ए 80 वर्ष लाग्नु भयो है। सानो छँदा त हजुर निकै झिल्कै हुनुहुन्थ्यो होला है? किन अब यस्तै अब गोठालो खेती किसान गरेर बस्दाखेरि अनि त्यस्तै अब यहाँको मुख्य बाली भनेको नि मकै कोदो अलिअलि धान खेती गर्थ्यो। ए धान त तलै बेसीतिरै जानु पर्यो होला है? बेसीतिर नै हो त नि। भनेपछि त पराल घाँस दाउरा गर्दै सानो त बाल्यकाल त यहीँ बिताउनु भयो? बाल्यकाल बितायो अनि 18 वर्षको उमेरमा अनि विदेशतिर लाग्यो भनौँ न। ए भर्ती हुनुभयो? भर्ती हुनु 18 वर्षमा भर्ती हुनुभयो? हजुर। कस्तो थियो बाबा त्यति बेला तपाईँ भर्ती हुने बेलामा गल्लाहरू आउँथे कि? हजुर गल्ला आएर चाहिँ नापेर गाउँघरमा छनौट गरिदियो। ए हजुर। नाप्यो अनि फलाना दिनमा जाने यसो गर्ने फलाना जम्मा हुने भन्थ्यो। अनि यहाँदेखि अब वहीँ पग्लियासम्म हिँडेरै जानुपर्थ्यो। त्यो बेला बाटो थिएन कि अरे हिँडेरै जानुपर्थ्यो 3-4 दिन लागेर। अनि तौली हावा कि तग्लिया हावा भन्थ्यो तर यहाँ भन्नाले पग्लिया हावा भन्थ्यो कि अरे। हिँडेर उहाँ गएर अनि भर्ती हुनुभयो। तपाईँलाई तपाईँभन्दा अगाडिको बुवाहरू बाजेहरू पनि भर्ती हुनुहुन्थ्यो कि? थियो बुढाहरू धेरै रहेछ अनि यो सेकेन्ड वर्ल्ड वार सकेपछि त त्यसै लहर दिएर रहेछ कि अरे अब ब्रिटिसले। ए हजुर। धेरै जस्तोको पेन्सन थिएन बुढाहरूको पछि यो वेलफेयर पेन्सन खोलेपछि अलिअलि बजिरहेकोले वेलफेयर पेन्सन खायो। हजुर हजुर। अनि मरेको त मर्यो अब त्यसै गयो नि। त्यति बेला हजुरहरू भर्ती हुने बेलामा अब अहिले त धेरै गाह्रो छ नि त पढाइ पनि हुनु पर्यो सबै कुरा। त्यति बेला चाहिँ कस्तो थियो के हेर्थ्यो त्यति बेला चाहिँ? त्यो बेलामा अहिलेको हेरेर त धेरै सजिलो नि बाबु। किनभने यो दौडधुप भन्ने कुरो नि धेरै थिएन अनि भर्ती हुने बेलामा अब हिँडेर गयो अहिले 100 गज हिँडेर गयो फर्केर आउँदाखेरि दुगुरेर आइज भन्दाखेरि अनि दुगुरेर आयो त्यतिमै नै परिचय लिन्थ्यो। पहिला जिउ सर्लक्क परेकोहरू अलि मोटो घाटो हेर्दाखेरि बलियो देख्नेहरू चाहिँ धेरै चान्स हुन्थ्यो। हजुर। त्यस्तो फाल्नेहरू कसैलाई भर्ती नभएर फाल्नेहरू कुनै हुन्थ्यो र? हुन्थ्यो कोही डाक्टरले फाल्थ्यो कोही चाहिँ नि छनौटमै फाल्थ्यो। ए त्यस्तै हो। अब त्यो अहिले हेरेर त धेरै सजिलो। अहिले त अब कसैले भन्छ पैसा चाहिन्छ अरे हो नि भन्छ हो यो होइन त्यो आफूले नदेखेको कुरो भन्नु पनि पाइएन। अनि भित्र अब उहाँ गोराहरू सापहरूले भन्दाखेरि त फ्री हुन्छ यो निष्पक्ष हुन्छ यो कुनै दलाली यताउता यो बाहिरको मान्छेहरूले मात्रै खाने चिज हो भनेर भन्नुहुन्छ है? फ्री फेयर ट्रान्सप्यारेन्ट भन्नुहुन्छ। अब यहाँ हल्लाको कुरा हो। हजुर हजुर। कतिको सत्य हो त्यो थाहा छैन तर मेहनत गर्नेहरू त हुन्छ नै अब बाहिरको त्यो कुराहरू। अनि यहाँबाट भर्ती भएर जानुभयो गइसकेपछि गाउँघरमा हुर्किराख्नु भएको है? एकैचोटि उता युके लगे कि कसरी? मलेसियामा गयो नि। ए त्यति बेला युकेको त मुख देख्नै पाएन हामीले। मलेसियामा गयो ट्रेडिसनल के भन्छ अरे अहिले त नाम पनि बिर्स्यो उसमा थियो ट्रेडिसनल गएर 9 महिना ट्रेनिङ गरेको थिएँ। ए हजुर। तालिम गरेर वर्षी पुगेपछि पल्टनमा बाँडहरू भयो छनौटमा जाँदाखेरि म चाहिँ सेकेन्डमा परेको भनौँ। सेकेन्ड हजुर हजुर त्यो आर्जिया। हजुर। त्यहाँदेखि सिङ्गापुर थियो पल्टन। ए हजुर। सिङ्गापुरमा बस्यो झन्डै 1 साल चाहिँ त्यति सिङ्गापुर 1 साल पनि बसेन यो 6 महिनादेखि बसेको थियो। त्यहाँदेखि हङकङ गयो। हङकङ गयो, हङकङबाट छुट्टी आयो, छुट्टी आएर चाहिँ फेरि हङकङमै हजुर हुनु गएको थियो। त्यो बेलामा इन्डोनेसियाको र मलेसियाको इमर्जेन्सी भयो, झगडा भयो, लडाइँ पर्यो हजुर सरवामा। ए हजुर, त्यो सरवा लडाइँमा चाहिँ नि गयो। तपाईँ पनि जानुभयो लडाइँमा? लडाइँमा गयो नि। ए गएको थियो नि, झन्डै 8-9 महिना, 6 महिना 6 महिनाको ड्युटी थियो कि अब बढ्दा नागिसक्यो। कमानीले फेरि थप गरेर बस्नु मागेपछि फेरि बर्डर भन्दा पनि अब क्रस गरेर अनि पेट्रोलिङ गर्ने, यताउता गर्ने गरायो के अरे। कति सालतिरको कुरा भयो यो? 1900 तलको चाहिँ 1964को कुरा हो। यो सेकेन्ड वर्ल्ड वार भेट्नेहरू त अगाडि नै पर्यो, अझै अगाडि गयो उहाँहरू त अगाडि नै। म त्यो बेला त भर्ती पनि भएको थिएन। ए उहाँहरू त बिचरा गाउँमा एकजना बुवा हुनुहुन्थ्यो, तर उहाँ बोल्नै सक्नु हुँदैन कि। सेकेन्ड वर्ल्ड वार भेट्नु हजुर, यहाँ पनि अहिले छैन कोही पनि सेकेन्ड वर्ल्ड वार भेट्ने। अनि त्यति बेला त्यो त हजुरको अब लडाइँको बारेमा कुरा गर्नु मन लाग्यो, कस्तो थियो त्यति बेला? त्यो कतिको डरहरू लाग्थ्यो कि त कि अलि यस्तै अब भेट नभएन्जेल चाहिँ भेट्छ कि भेट्छ भने अलिअलि यता पो भेट्छ कि उता भेट्छ जस्तो लाग्ने। भेटेपछि त साथ रहनु जस्तै लाग्थ्यो कि। अब फेर खोल्यो त बढाइ गर्दा पनि खोल्छ नि त होइन, नलाएसम्म त रमाइलो जस्तै हुन्थ्यो कि। लाएपछि अब त्यस्तै त नि। ए हजुरलाई लाग्यो पनि भयो? लाग्यो। मेरो साथीहरू एउटा यो पाल्पातिरको ठकुरी थियो कृष्ण बहादुर साई भन्ने हजुर, उहाँ त्यहीँ बिचरा त्यहीँ मर्यो। बित्नुभयो। चोकको यो तनु पर्छ तपाईँहरू त यता त उता गरेर मात्रै, चोकको चित्रबहादुर छेत्री भन्ने थियो, उहाँ पनि त्यही लडाइँमा पर्यो। यो तनु गयो यो बंदीपुरतिर गयो, भुवेश्वर राणा भन्ने थियो, त्यसको यो पेटमा लागेछ। ए हजुर, त्यो चाहिँ नि बजायो। पछि त्यो त्यो पालोमा म थिइनँ, त्यो पछिको पालोमा चाहिँ नि म पनि घायल भयो। कहाँ लाग्यो बाबा हजुरको? मेरो यहाँहरूमा। ए यो गोली लाग्यो बाबा? यो गोली लाग्यो नि। ए यताबाट कसरी? होइन यो सबै बुढाको, यो त पछि टालेको हो, यो पछि टालेको हो, यो त उडाइदिएको थियो नि सबै। ए सबै घाउ निस्केको है? कस्तो गोली लागेको छ। अरू अन्त कता लाग्छ बाबा? यही एउटा हो लागेको त, अझै अपरेसन गर्दाखेरि ठाउँमा। ए त्यहाँको निकालेर यहाँ रिप्लेस गरेको? यो हातहरू त चलाउनु मिल्छ बाबा? मिल्छ अलिअलि त, साह्रै यस्तो त कहाँ हुन्थ्यो र। कति वर्षको हुनुहुन्थ्यो त्यति बेला बाबा? म त्यो बेलामा पहिला छुट्टी आएर गएर छुट्टी आउनै पाएन नि, त्यहीँ गएर गएन। गाह्रो भएको थियो होला त्यति बेला है? ए 2.5 वर्ष त म हस्पिटलमै बस्यो। त्यस्तै अब अर्को नुन पानी खाएपछि हुकुम मान्नै पर्ने होइन, त्यस्तै हो। अब नेपालमा जाए नपाउने भएपछि अब विदेश शासन आजभोलि त झन् उल्टो पैसा तिरेर जान्छ कि क्या हो। हजुर हजुर, त्यो बेला न हामी त गल्लाले खुवाएर लान्थ्यो पैसा त, के अरे बाटो खर्च हुने गल्लाले चाहिँ उताबाट सरकारले दिन्थ्यो कि क्या हो। अनि हामीलाई चाहिँ साम बिहान खाना चाहिँ गल्लाले दिन्थ्यो। भनेपछि है कस्तो जिन्दगीमा है, यस्तो यस्तो खालके हुन्छ, यो हुन्छ भनेर कसैले नसोचेको कुराहरू त्यस्तो हुँदो रहेछ भविष्यमा। अहिले 80 वर्ष पुगिसकेपछि त्यति बेलाको हजुर सम्झना हो नि है बाबा? सम्झना छ। अब कहिले सुख कहिले दुःख, दुःख भन्ने कुरो अब बिर्सिने जाने कुरा हो जिन्दगीमा। हजुर हजुर, सबैलाई हुन्छ। यत्रो सम्झिरहे त अब बन्नै पर्दैन हैन, दुःख भन्ने कुरा बिर्सिँदो रहेछ कि। अब घाम पानी रात दिन नभनिकन हिँड्नुपर्ने त्यस्तै हो लडाइँको दौरानमा। जस्तै आज यहाँ आउने एकछिन त अब माओवादी उसमा त्यस्तै देखाइदियो नि। हजुर हजुर, तब हामीले लडाइँको ऊ त्यही हो जाने भने नि। हुन्छ बुवा, अब अन्तिममा अब यो ठाउँको बारेमा पहिला हजुरहरू सानो हुने बेलामा हैन अब कस्तो थियो यो ठाउँ? यस्तै नै थियो कि पहिला अर्कै थियो? पहिला चाहिँ नि हाम्रो यहाँ खरको छाना थियो सब धेरै जस्तो सबै भनौँ न। हजुर, अब एउटा दुईवटा भने पछि पछि ढुङ्गाले छायो, ढुङ्गाले छादियो। त्यहाँदेखि आखिरमा 72 सालको भूकम्प आयो। त्यो बेला त्योभन्दा पहिला एउटा दुईवटाले जस्टको छाना पनि थियो। भूकम्पले चाहिँ गाह्रो सब लथालिङ बनाइदियो। अरू त्यस्तो केही क्षति त भएन, घरहरू मात्रै भत्कियो। एउटा घरको चाहिँ गुरु एउटा मारिदियो। ए हजुर हजुर। अनि अरू चाहिँ दिनमा पऱ्यो हुनाले मानवको क्षति चाहिँ भएन, किनभने शनिबार पनि अनि दिनमा पऱ्यो। अनि कोही घाँस दाउरा गर्ने मेलापातमा जाने वस्तु भाउ लिएर जाने भयो हुनाले त्यो बन्द गुरु थियो, त्यो चाहिँ पुर्दिएछ, त्यो मारिदियो। र अरू त केही भएन, त्यसरी थियो सबै। यो पनि तपाईँले भने जस्तो त्यो अघिको पालि त्यो भन्ने गाउँ जस्तै विस्थापित हुनु लाग्यो। एउटा यहाँ नतासा भन्ने एउटा अमेरिकन किडीले नतासा हजुर झन्डै 60% जति उहाँहरूले दियो, 40% हामीले बेहोऱ्यो भनौँ न। बेहोरेर यो घरहरू बनाएर बस्यो। आखिरमा अहिले सबै घुम्न आउने हैन एउटा गाउँ पछि फेरि पाहुना ल्याउने क्रम पनि उहाँहरूले नै सुरु गरिदियो। ए आएर यहाँ भिडियो देखाइदिएपछि पछि आफै आफ क्रमशः आउने जाने भइरहेछ कि अहिलेसम्म। ए हजुर, पोहोरको त्यो चैतको 11 गते दिए भनेर लकडाउन हो। हजुर बा, हो त्यहाँदेखि मात्रै बन्द भएको। तर डाँडा घुम्नु त बन्द भएको छैन, आउँदैछ जाँदैछ, आउने रहेछ, थुप्रै आउने रहेछ। हजुर हुन्छ बाबा, हस् अहिलेसम्म राखेको। ए हस् बाबा, खुसी लाग्यो हजुरसँग कुरा गरेर है। हजुर, अब सम्झना हुन्छ नि त, यो त भोलि पर्सि विदेशमा भएकोहरूले हेर्छ। अब कति यहीँको विदेशमा भएकोहरू हुन्छ, जस्तो हामी अब त्यो हामी सुमन दाई भन्नुभयो है, उहाँले पठाएर आएको, उहाँलाई पनि विदेशमा अब यो नाति पर्ने, हजुरको नाति पर्यो। ए अब त्यो हिसाबले अब बाहिर त देखिरह हुँदैन, कति वर्ष कति गाउँठाउँ सबैलाई याद आउँछ नि त बाबा। त्यो भएको भएर हामीले नि भिडियो मार्फत खिचेर राखिदिउँ भनेर। हुन्छ बाबा है त, हस् हस्।